नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हाम्रो यो विशेषलाई तपाईँले www.hamromalikafm.com हाम्रो पात्रो र हाम्रो मालिका एफएमको आफ्नै एप्लिकेसन मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। साथै तपाईँले यो विशेषलाई टिकापुरमा रहेको गोचाली एफएम, लम्कीमा रहेको हाम्रो मालिका एफएम र सुखडमा रहेको रेडियो अपी एफएमबाट एकसाथ सुन्न सक्नुहुन्छ। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउँदै आइरहेका छौँ। आजको विशेष हामी नेपाली कङ्ग्रेसको राजनीति र एजेन्डामा बहस गर्दैछौँ। झन्डै 2003 सालमा स्थापना भएको नेपाली कङ्ग्रेस अहिले यो परिस्थितिमा आइपुग्दा कहीँ न कहीँ समाजवादको मुद्दामै अगाडि बढिरहेको पाइन्छ र अल्झिरहेको पाइन्छ। त्यसो त कम्युनिस्ट सरकार देशमा बनिरहँदा समाजवादको चर्को व्याख्या अहिले हुन थालेको छ। त्यो बेलामा बिपी कोइरालाले नै प्रजातान्त्रिक समाजवादको अभ्यास गरेर नेपाली कङ्ग्रेसलाई एक राजनीतिक पार्टीको रूपमा यो देशमा उभइसक्नु भएको थियो। यो बिचमा बिपीको समाजवाद र अहिलेको कम्युनिस्टको समाजवादमा फरक के छ, आर्थिक अवस्थामा अहिले कम्युनिस्ट सरकार आउँदा केही फरक भयो भन्ने विषयमा आज एकजना नेपाली कङ्ग्रेसका प्रभावशाली नेता हिम रावल हामीसँग अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद रमेशजी। धेरै पछि तपाईँ कैलाली आउनुहोस् सायद। धेरै पछि त होइन, 4-5 महिनापछि आएँ। चुनावमा पराजित भएपछि किन काठमाडौँ बस्नुभयो? खास जनतामाझमा जानु पर्ने नि। होइन, मेरो व्यक्तिगत आफ्नो स्वास्थ्यका विभिन्न कारणले गर्दाखेरि बसेको हुँ म। अहिले मेरो स्वास्थ्य ठिक छ र त्यो स्वास्थ्य परीक्षणको कारणमा मैले चाहिँ इन्डिया गएर स्वास्थ्य परीक्षण गरिरहँदा आइरहँदा म कन्टिन्युटी नदिन सक्ने र क्षेत्रमा फेरि बसिसकेपछि फेरि त्यो सुगर लेभललाई अलिकता कन्ट्रोल गर्न नसक्ने हिसाबले म चाहिँ बसेको। अहिले चाहिँ ठिक छ। चुनावी नतिजापछि जनताको घर दैलोमा नेता हुनु पर्थ्यो, तर चाहिँ हिम रावल काठमाडौँ बस्नुभयो भन्ने एउटा आरोप थियो, यो अन्तर्वार्ताबाट केही क्लियर गर्नुहुन्छ जनतालाई? मैले मङ्सिरी 21 गतेको भोटिङपछि पुष माघ फागुन मेरो प्रदेशको सबै गाविसमा गएर मैले सबै गाविसमा मिटिङ गरेको छु, सबैलाई धन्यवाद कार्यक्रम गरेको छु। त्यसपछि मात्र म काठमाडौँ गएको हुँ। अहिलेको अब राजनीतिर प्रवेश गरौँ, नेपाली कङ्ग्रेस कुन एजेन्डा लिएर जनता माझमा गइरहेको छ? खास नेपाली काङ्ग्रेसका एजेन्डा परिमार्जन एजेन्डाहरू छन्। एजेन्डा यथावतै के हो त भन्दा देशलाई कसरी दिगो बनाउने भन्ने एजेन्डा प्रमुख विषय हो। नेपाली काङ्ग्रेस आफूलाई अब कसरी प्रस्तुत गर्छ, कसरी अगाडि जान्छ भनेर अहिले जस्तै हामीले महासमिति गऱ्यौँ र हाम्रो समाजवादको कुरा भर्खरै तपाईँले भने जस्तो अहिले हामीले एउटा क्रस्टलको समाजवाद भनेर हामीले विधान तय गऱ्यौँ, जहाँ दलित, जहाँ मुस्लिम, जहाँ पिछडिएकी महिला सम्पूर्ण वर्गहरूले चाहिँ स्वतै पार्टीको सहमहामन्त्रीमा लड्न पाउने व्यवस्था गऱ्यौँ। त्यो चाहिँ हामीले एउटा आरक्षण सिट राखेर समाजवाद पनि केन्द्रमा चाहिँ केन्द्रको कार्य समितिमा पनि समाजवाद हुनुपर्छ भन्ने भावनाले हामीले चाहिँ अहिले त्यो विधान संशोधन गरेका छौँ। जनता माझमा समाजवाद को अवस्था के छ? खास कङ्ग्रेसको समाजवाद जनताले बुझेका छन्? जनताले बुझेका छन्, मजासित बुझेका छन्। जनता बुझ्छन्। जनता यो भन्न चाहँदैन कि काङ्ग्रेसको अवस्था अहिले यस्तो भयो, काङ्ग्रेस पछाडि झरेर जनताले बुझेको छैन। होइन, म भन्छु नेपालकै इतिहासमा नेपाली काङ्ग्रेसका हरेक घटनाक्रमलाई तपाईँले दिन प्रतिदिन हेर्दै केलाउँदै जाने हो र पछाडिका सम्पूर्ण घटनाक्रम हेर्ने हो र राजनीतिक घटनाक्रम हेर्नु हो भने एक एक इतिहास कायम गरेको पार्टी छ। त्यस कारणले हामी जनताका बिचमा सदैव छौँ, जनतालाई सदैव समाजवादको बाटोमा लैजाने हाम्रो लक्ष्य छ र यो लक्ष्य हाम्रा महामानव विश्वेश्वर प्रसाद कोइराला लिए, त्यसपछि कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह यावत, सुशील कोइराला, गिरिजाप्रसाद कोइराला भने भोलि हामी पनि त्यो अवस्थामा गएर मृत्यु भयो खण्डमा हाम्रा आउने सन्ततिले पनि यो समाजवाद यो जनताका बिचमा गइरहने देशका लागि गर्ने कुराहरू नेपाली काङ्ग्रेसको निरन्तर रह। बिपीलाई त तपाईँले खोपीको देउता बनाइदिनु भयो। कसरी खोपीको देउता बनायो? बिपीको आदर्श र सिद्धान्त अनुसार नेपाली परिमार्जन ठाउँमा चल्यो भने खास चाहिँ रमेशजी परिमार्जन हुन्छ। बिपीको चाहना के थियो भने एउटा किसानको घरमा एक हल गोरु होस् भन्ने थियो। आज एउटा किसानको घरमा ट्र्याक्टर छ, अब गोरुको अवस्थामा त्यो परिमार्जन हुन्छ समयअनुसार। त्यस कारणले बिपीलाई हामीले एउटा खोपमा राखेको होइन कि बिपीकै तस्विर राखेर हामी चिन्तन गरेर जसै कुनै महात्माको कुरा या कुनै योग गुरु बिपीको आदर्श र सिद्धान्तमा कङ्ग्रेस चल्याएको छ। कसरी चल्याएको छ देखाउनुहोस्। हिजो गरिब विपन्न असहाय वर्ग टोपी लाउने किसान खेत जोत्नेहरूको चाहिँ हिजो क्रान्तिकारी नारा कङ्ग्रेसले बिपी कोइरालाको नेतृत्वमा सारेको थियो। 2015 सालमा बिपी कोइराला प्रधानमन्त्री हुँदा 18 महिने प्रधानमन्त्रीको कालमा बिपीले ल्याएका क्रान्तिकारी एजेन्डा र अहिलेको कङ्ग्रेसका एजेन्डामा तुलना गर्नुहोस् त, आकाश पाताल फरक छ। त्यो समयले
त्यसलाई चाहिँ देख्दाखेरि त्यस्तो फरक पऱ्यो होला रमेशजी, तर मलाई लाग्दैन फरक परेन। कङ्ग्रेसले बिपीको 18 महिने कार्यकालमा जुन एजेन्डा कङ्ग्रेसले सशक्त देशमा ल्यायो नि, आज कङ्ग्रेस त्यही जगमा राजनीति गर्दैछ, ब्याज खाँदैछ। ब्याज खाएको होइन, हामीले ब्याज खाएको होइन, हामीले त्यो लगानीलाई बढाएको हो। कसैले ब्याज सामा पुँजी थप्न सकेन नेपाली, होइन सामा पुँजी थकेको छ। अर्थको हिसाबले हेर्नुहुन्छ भने तपाईँ 2015 सालमा नेपालको संरचना, 15 सालभन्दा अगाडिको संरचना हेर्नुहुन्छ भने मन्त्रालय थिएन, नेपालमा कानुन थिएन, नेपालका भन्सार ठेकामा जान्थे, नेपालका चाहिँ करहरू उठाउने व्यवस्था थिएन। 2016 सालमा आयकर ऐन लागु हो, 2016 सालमा चाहिँ मन्त्रालयको स्ट्रक्चर बनाइयो, मन्त्रालय कसरी बनाउने, सचिव कसलाई बनाउने भन्ने। आज जुन मन्त्रालयमा हामीले त ब्याज खायौँ, राष्ट्रले के खायो? आज त्यो मन्त्रालय स्थापित नभएको भए आज संविधान सभाको इलेक्सन भइसकेपछि जनताको शक्ति जनताको अधिकारमा आएर संविधान सार्वभौम सत्ता एकदमै लोकतान्त्रिक संविधान दिएर बसेका छौँ। नेपाली कङ्ग्रेसले समाजवादलाई खोलामा बगाइदियो, समाजवाद खोलामा बगाएको छैन। तपाईँ 2012 साल वीरगन्ज महाधिवेशनमा चाहिँ म मान्छु 10 र 11 गते सुवर्ण शमशेरको नेतृत्व रहँदाखेरि प्रजातान्त्रिक समाजवादको अभ्यास र त्यहीँबाट प्रस्ताव पारित भएको वीरगन्ज महाधिवेशनबाट। म समाज 2012 सालको कुरा तपाईँलाई गर्दैछु, आज त्यही समाजवादको घेरामा नेपाली कङ्ग्रेस राजनीति गरिराखेको छ। त्यो समाजवाद पुग्यो कङ्ग्रेस चाहिँ, त्यो समाजवादको घेरामा होइन, नेपाली काङ्ग्रेस र समाजवादलाई अरू राजनीतिक दलले पछि पछि लागेर अगाडि बढिराखेका छन्। अहिले मैले तपाईँलाई भर्खर भने, र तपाईँलाई हामी आजै यसै स्टुडियोमा म तपाईँलाई भन्छु, अर्कोचोटि म आउँदा अब अहिले हाम्रो जुन विधान संशोधन भएको छ, 7 वटा सहमहामन्त्रीमध्ये हामीले क्रस्टल बनाएर त्यहाँ चाहिँ महिला पनि जान पाउने, दलित पनि जान पाउने, अरे सबै जान पाउने व्यवस्था गरेका छ। तपाईँ भन्नुहोस् 15 सालको राजनीतिक इतिहासमा हेर्नुहोस् तपाईँ, पूर्वदेखि लिएर लिम्बूदेखि लिएर गुरुङदेखि लिएर चौधरीदेखि लिएर महेन्द्र के अरे महिलादेखि लिएर बिपीको कोइरालाको गणेश मान्जीदेखि लिएर जनजातिदेखि लिएर सारा तपाईँ 15 सालको क्याबिनेटलाई खल्ल खोलेर हेर्नुहोस्, कति क्षेत्री छन्, कति बाहुन छन्, कति ठकुरी छन्, कति समाजवादका मानिसहरू थिए त्यो बेला, त राम्रै थियो आज, त्यो बेला राम्रै थियो आज पनि। तपाईँ हेर्नुहोस् 2015 सालमा जब बिपी कोइरालाले यो देशको प्रथम जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो, त्यो बेला क्रान्तिकारी कदम कङ्ग्रेसले लिएकै हो। 2017 सालमा पञ्चायती व्यवस्था बहाली प्रच्युत गरिसकेपछि ती फरक पार, तर नेपाली कङ्ग्रेस अहिले पनि त समाजवादको खोजीमा दौडिरहेको छ, खोजीमा दौडिरहेको छ। अलिकति रमेशजी तपाईँले सम्झनलाई मलाई लाग्छ अलिक फरक भयो कि जस्तो लाग्यो मलाई, हामी समाजवादको खोजीमा हिँडेको होइनौँ। समाजवादभित्र भएका अरू के कुराहरू हामीले समाजवादलाई माथि उठाउनुपर्छ भन्ने त्यो तर्कमा गइरहेछौँ हामी। समाजवादलाई शासन व्यवस्था पनि तपाईँहरूले सबभन्दा बढी सम्हाल्नुभयो, समाजवादलाई आज तपाईँलाई भनौँ यो देशमा नेपालको शासन व्यवस्था कति सम्हाल्यो, शासन व्यवस्था बहादुर तपाईँहरूको हातमा थियो नि। तपाईँ हेर्नुहोस् न, 46 सालको आन्दोलन भयो, 46 सालमा देशमा बहुदलीय व्यवस्था आयो, 47 सालमा हामीले संविधान जारी गऱ्यौँ, 47 सालमा संविधान जारी गऱ्यौँ, 48 सालमा एक एक कालघटनालाई तपाईँ सम्झिनुहोस्। 48 सालमा हामी सरकारमा आयौँ, 48 सालको चुनावपछि हामीले आइसकेपछि देशका सबै उद्योग व्यापार, एउटा ब्याङ्क थियो वाणिज्य ब्याङ्क, एउटा नेपाल ब्याङ्क थियो, आज कतिवटा ब्याङ्क छन्। टेलिकमको अवस्था कस्तो थियो, उद्योगको अवस्था कस्तो थियो, राजस्वको अवस्था कस्तो थियो, ठिक छ। 51 सालमा हामी चुनाव हार्यौँ, हामी चुनाव 51 सालमा हार्यौँ, चुनाव हारिसकेपछि माओवादी जन्मे, माओवादी जङ्गल छिरे, जङ्गल छिरेपछि 56मा हामी जित्यौँ, 56मा हामी जित्दा, 56मा हामीले जित्दाखेरि यो देश रक्तमय स्थितिमा थियो, त्यसपछि शान्ति प्रक्रियामा ल्याउने भन्ने प्रयास गिरिजाप्रसाद कोइरालाले अटुट एउटा कदम लिएर एकातिर क्यान्टोमेन्ट छ, एकातिर हतियार छ, एकातिर माओवादीहरू आफू आफ्नो गरिरहेछन्, त्यसलाई शान्ति प्रक्रियामा ल्याइयो। शान्ति प्रक्रियामा ल्याउँदा 64मा चुनावमा जाँदा गिरिजाप्रसाद कोइरालाले शीर्ष नेताहरूलाई बोलाउनु भयो, अनि कुनै नेताले के भन्नुभयो भने गिरिजाबाबु हामी चुनाव हार्दैछौँ भने, हो मलाई थाहा छ हामी चुनाव हार्दैछौँ, अब चुनाव हार्दैछु भन्ने पनि गिरिजाप्रसाद भन्दै हुनुहुन्छ, चुनाव पनि तयार गर्दै हुनुहुन्छ भन्दा उहाँले भन्नुभयो चुनाव हार्ने जित्ने कुरो भन्दा पनि देशमा शान्ति कायम गर्नु पऱ्यो, र देशमा शान्ति कायम गरे देशलाई अगाडि बढाउनु पऱ्यो भने, ठिक छ। 64मा चुनाव भयो, हामी हार्यौँ, 64मा चुनाव हार्दा के भयो त भन्दा संविधान बनाउने भने, संविधान बनाउने भनेर 4 वर्ष संविधान, 4 वटा प्रधानमन्त्री भए, पुष्पकमल दाहाल प्रधानमन्त्री भए, माधव कुँवर नेपाल प्रधानमन्त्री भए, झलनाथ खनाल प्रधानमन्त्री भए, बाबुराम भट्टराई प्रधानमन्त्री भए, चारै प्रधानमन्त्रीले 4 वर्षसम्म संविधान ल्याउन सकेन। अब समस्या भयो, 2070को चुनाव भयो, फेरि हामी आयौँ। तपाईँकै स्टुडियोमा तपाईँले मलाई क्वेसन गरेको रेकर्ड आज पनि होला, के तपाईँ संविधान जारी गर्न सक्नुहुन्छ भन्दा,
हामीले 2 वर्षको संविधान जारी गर्ने कुरा 18 महिनामा संविधान जारी गर्यौँ। त्यो कङ्ग्रेसले मात्रै गरे होइन नि, कङ्ग्रेसले मात्रै गर्यो, त्यो बेला अरू दलले साथ नदिया भए, कङ्ग्रेस अरू दलले साथ नदिने भए त हामी पनि त साथ दिएका थियौँ। 2064मा किन संविधान ल्याउन सकेनन्? त्यसको पछाडिको पृष्ठभूमि तपाईँले हेर्नुभयो भने इथिक्स अफ पोलिटिकलमा जानुहोस्, त्यसपछि थाहा हुन्छ। तपाईँहरूले बनाउनु भएको संविधान पनि सर्वमान्य कहाँ भएको छ र अहिले? सुन्नु न, म भन्दैछु, अहिले पनि हेर्नुहोस् त, सुन्नु न, म भन्दैछु, मधेसमा अहिले पनि संविधान संशोधन कुरा उठिरहेको छ। म अहिले तपाईँलाई तर्क दिन्छु, 64मा जब 70मा हामीले जित्यौँ, संविधान जारी गऱ्यौँ, संविधान जारी गरिसकेपछि अहिले 74मा चुनाव हार्यौँ। अब यो देशको भाग्य हो कि नेपाली काङ्ग्रेसको शक्ति हो कि हामी चुनाव हार्दै गर्दा एउटा कालखण्ड अर्को तयार हुन्छ। अब यो चुनावपछि यो नेपाली काङ्ग्रेसको हार भनेको देशमा भएको 2/3 बहुमत सरकारले अहिले गरिराखेको अवस्था, अब हामीलाई अर्को कालखण्ड के दिँदैछ त इतिहासले भने, अब नेपाली काङ्ग्रेसले अब नयाँ इतिहासकै काम गर्ने हो भने अब देशलाई यो संविधान कार्यान्वयन गऱ्यौँ, शेरबहादुर देउवालाई या सुदूरपश्चिममा एकजना शेरबहादुर देउवा जित्नु भएको छ, सम्पूर्ण हारेका छौँ, तर त्यो हामीले 70मा जारी गरेको संविधानलाई कार्यान्वयन गर्नेका निमित्त अहिले हामीले सारा यो चाहिँ सङ्घीय प्रान्त के अरे स्थानीय सरकार, केन्द्र सरकार, सङ्घीय सरकारको व्यवस्था गरेर अहिले तपाईँले देख्नुभयो हरेक 7 प्रदेशमा 7 सरकार, 7 के अरे 753 गाउँ कार्यपालिका। अहिले पनि तपाईँहरूले जारी गरेको संविधानमा असन्तुष्टि छ, संविधान मान्दैन भन्ने यही देशले गरिराखेका छन्। म तपाईँलाई इतिहास दिन्छु, विप्लवले तपाईँको संविधान मान्दैन भनेर यो सिस्टम व्यवस्थापक विरोध गरिराखेका छन्। म तपाईँलाई इतिहास दिन्छु, भारतको छिमेकी राष्ट्रको इतिहास दिन्छु, धेरै टाढा इतिहास दिनु, राजेन्द्र प्रसाद चाहिँ राष्ट्रपति, जवाहरलाल नेहरू प्रधानमन्त्री र बाबा साहेब अम्बेडकर चाहिँ संविधान सभाको अध्यक्ष, उहाँले चाहिँ संविधान जारी गर्दा भन्नुभएको थियो यो संविधान त हामी जारी गर्ने भयौँ, तर यो संविधान 12 प्रान्तबाट सुरु भएको भारत, यो संविधान कसरी लागू हुन्छ, अब यो संविधानले गर्दा देश कसरी अगाडि बढ्छ भन्दा, त्यति बेला संविधान जारी हुँदा तपाईँको साउथमा पुरा आगो बलेको थियो। हामी कहाँ त संविधान सभालाई मान्दैनौँ भन्ने झगडा गर्ने व्यक्ति त मन्त्री भइसके, सर्वमान्य भयो त, जसले संविधानमा हस्ताक्षर गरेको छैन त्यो व्यक्ति आएर त्यसै संविधान अन्तर्गतको पार्लियामेन्टको मन्त्री भइसक्यो। सोध्नु पऱ्यो मिडियाका साथीहरूले, हिजो तपाईँ संविधान सभा मान के अरे यो संविधानलाई विरोध जारी छ अहिले पनि, विरोध मधेसी दलहरू मान्दैन भनिरहेका छन्। देख्नुहोस् व्यक्तिगत रूपमा त एउटा कसैलाई सरकारलाई दिएको समर्थन पनि फिर्ता हुँदैछ, अब त्यो मनिष सुमनको अन्तर्वार्ता आज भर्खर मात्रै प्रसारण भएको थियो होइन, उनीहरूले फिर्ता लिने, उनीहरूले विरोध जारी गर्ने, उनीहरूले कसको लागि असन्तुष्टि गर्ने त्यो छुट्टै कुरो हो। संविधान भनेको समय साक्षी संशोधन पनि हुन्छ, संविधान अगाडि बढ्दै पनि जान्छ, संविधानले केही अठ्यारो पार्दैन। जसले विरोध गरेका छन् उनका आफ्ना माग होला, त्यो माग हुनु स्वाभाविक हो। देशमा हरेक वर्ग सन्तुष्टि हुन सक्दैन, हामी हाम्रो घरमा एउटा परिवारलाई सन्तुष्टि बनाउन सक्दैन, छोरो सन्तुष्टि भए छोरी असन्तुष्टि हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर संविधान कार्यान्वयन भयो कि भएन, संविधान बन्यो कि बनेन, देशले कानुन पायो कि पाएन, यो बेलामा नेपाली कङ्ग्रेसको सशक्त भूमिका खोजिराखेका छन्, तपाईँहरूले दिन सक्नुहुन्छ? हामी सशक्त भूमिकाका लागि तयार छौँ। हिजो चाहिँ कङ्ग्रेसको मुक्ति सेना निर्माण गरेर चाहिँ यो देशमा क्रान्तिको बिगुल फुट्ने कङ्ग्रेस यति कमजोर किन भएको? होइन, हाम्रो मुक्ति सेना र क्रान्तिको परिभाषा अलगै छ। विराटनगरबाट महेन्द्र ढुङ्गाना लगायतका नेविसिङका साथीहरूले प्लेन हाइजेक गरी ल्याए, राष्ट्र ब्याङ्कको 30 लाख रुपियाँ भएको प्लेन हाइजेक गरे, न एक मान्छे मऱ्यो, हामीले बन्दुक समात्यौँ, हामीले दरबारका किल्लामा बन्दुक हान्यौँ, हामीले कसैका छोरालाई मारेनौँ, कसैका छोरीलाई मारेनौँ, कसैको घर लुट्यौँ, धन लुटेनौँ, हामीले के गर्यौँ भन्दा हामीले जहाँ जसबाट देशले शान्ति पाएको छैन, जसले देशलाई अशान्ति बनाएको छ त्यहाँ गोली हानेका हौँ, हामीले कसैको छोराको छातीमा गोली हानेनौँ। हिजो हाम्रो बन्दुक समाधानको कुरा गर्ने कङ्ग्रेस, आज तपाईँहरू पुँजीवादमा फस्नु भएको छ, हामी पुँजीवादमा कसरी भ्रष्टाचारी कति आरोप लगायो तपाईँहरूको नेताहरूलाई? हेर्नुहोस्, भ्रष्टाचारीलाई माला लाउने कङ्ग्रेस होइन, सूर्यप्रसादजीलाई पहिलो त्यसको प्रमुख बनाइयो, त्यो प्रमुख बनाउँदै गर्दा हाम्रा शीर्ष नेता जेल पढे, हामीलाई आपत्ति छैन, जो गल्ती गर्छ त्यो पढ्नै पर्छ। तपाईँको संसारभरिको डेमोक्रेटिक उसमा कतै कतै मन्त्रीहरूले भ्रष्टाचार गरेर फाँसी चढाउने चलन पनि छ, दिनुपर्छ। कङ्ग्रेसले त खुल्लै पनि तपाईँको भ्रष्टाचारको पक्ष पोषण गर्यो नि, विरोध गरेन नि। अब विरोध अहिले पनि अलिअलि व्हाइट बडी काण्डमा चाहिँ तपाईँहरूले उठाउनु भयो, अब देउबा मुछिएपछि होइन सञ्चार माध्यममा आइसकेपछि कङ्ग्रेस चुपचाप भएर साइलेन्ट, व्हाइट बडी काण्डमा केही पनि छैन। व्हाइट बडी काण्डमा म त्यो संस्थाको 4 वर्षसम्म सञ्चालक समितिको सदस्य भएको हुँ, मेरो पालोमा पनि व्हाइट बडी ल्याउने, जहाज ल्याउने भन्ने भनेको थियो। अहिलेको परराष्ट्र मन्त्री प्रदीप ग्यावालीजी तत्कालीन त्यति बेला
पर्यटन मन्त्री हुनुहुन्थ्यो, म सञ्चालक समितिको सदस्य थिएँ नेपाली काङ्ग्रेसको तर्फबाट। प्रक्रिया त्रुटि भएपछि भ्रष्टाचार हुन्छ। रविन्द्र अधिकारी त फस्नुभयो, फस्छन्। तर त्यो देउबा पनि त मुछिनुभयो नि त। देउबा मुछ्छ, देउबा पनि जानुहुन्छ। अहिले कङ्ग्रेसले विरोध गर्दैन, जुन सुरुवातको दिनमा विरोध गर्छ। व्हाइट बडी काण्डको लगभग तपाईँहरूको चाहिँ विरोध छोडिसक्नुभयो। होइन, त्यो व्हाइट बडी काण्डको, किन व्हाइट बडी काण्डमा यदि शेरबहादुर देउबाको दोषी छ भने तुरुन्तै उहाँलाई कारवाही हुनु पर्यो। तर सुनकाण्ड जस्तो रात दिनै सुताल्ने भन्नुभयो भने, सुनकाण्डमा आए कतिजना फँसे, कतिजना फँसे भने एक महिनासम्म, दुई महिनासम्म, तिन महिनासम्म। निर्मला हत्याकाण्डको कुरा अहिलेसम्म दबिराखेको छ, निर्मला हत्याकाण्ड अगाडि आएकै छैन। निर्मला हत्याकाण्डको बारेमा त्यस्तै निर्मला कति बलात्कार भइसकिन्, सरकारको असन्तुष्टि जनताले बुझेका छन्। म भन्छु यो सरकारले, अहिले तपाईँले भन्नुहुन्छ भने यो सरकारले यो छ महिना अरू कसरी सरकार चलाउँछ भन्ने कुरा तपाईँ कुनै पनि वित्तीय सेक्टरको चाहिँ अहिले नै हिसाब किताब गर्ने बेला भइसक्यो सरकारको, भइसक्यो। तपाईँहरूले त्यत्रो सरकार चलाउँदा नहुने, अनि हामी त संविधान अङ्ग, यो सरकार ढाल्न सक्ने अवस्था छैन। पाँच वर्ष चलोस्, राम्रोसित चलोस्, सरकारले राम्रो गति ल्याओस् भन्ने। जनता नेपाली कङ्ग्रेसको साथमा छैनन्। जनता नेपाली कङ्ग्रेसको साथमा छन् छन्। मैले तपाईँलाई बनाउने त सरकार जनता हो नि, तपाईँलाई भने नि मैले। अहिलेको सरकार बन्ने ढाल्ने तपाईँसँग अङ्कगणित तागत छैन, तर जनमत त छ नि। जनमतको प्रयोग खोइ कङ्ग्रेस होइन, तर संविधान कङ्ग्रेसको पछाडि खोइ जनता, कङ्ग्रेसको अगाडि जनता प्रशस्त मात्रामा छन्। कङ्ग्रेसले जनताहरूको घर घरको दैलो, तपाईँहरूसँग जनता नहुँदा तपाईँहरू गोविन्द केसीको पछाडि लागिराख्नु भएको छ, डाक्टर गोविन्द। होइन, गोविन्द केसीको आफ्नो एउटा एजेन्डा छ। गोविन्द केसीको एजेन्डा के हो भने, गोविन्द केसीको एजेन्डालाई यहाँले पनि अलिकति अध्ययन गर्नुभयो भने, अहिले तपाईँको नेपालमा भएका मेडिकल कलेजदेखि लिएर नेपालको कानुनी हो, गोविन्द केसीको एउटा मेडिकल कलेजको मात्र छैन, गोविन्द केसीको चाहिँ पछि लगाएर कङ्ग्रेस वैतडी तर्ने हो। गोविन्द केसीको पछि लागेर होइन, यो प्रजातान्त्रिक पार्टीमा गोविन्द केसी एजेन्डा कङ्ग्रेस किन बनाउन सक्दैन भने, होइन हाम्रा एजेन्डा हामी लिएर बसेका छौँ। हामी के छ भन्दा, जनता गोविन्द केसीले एउटा एजेन्डा बनाउन सक्नुहुन्छ भने, जुन दिन तपाईँहरू एउटा यत्रो सिङ्गो ठुलो दल प्रमुख प्रतिपक्षी दल बनाउन सक्दैन। तपाईँ भन्नुहोस्, सुन्नुहोस्, तपाईँ एउटा इक्जाम्पलमा आउनुहोस्। मधेसी पार्टीले तपाईँले भर्खर भन्नुभयो आफ्नो समर्थन फिर्ता लिँदैछ, द्वितीय सरकारलाई संविधान संशोधन गर्ने अधिकार त छ कि छैन? द्वितीय सरकारलाई संविधान संशोधन गर्ने अधिकार हुँदा हुँदै संविधान संशोधन किन हुन सकेन? संविधान संशोधन होला र संसदमा आगो बालौँला भनेर तपाईँहरू बस्नु भएको छ? होइन, किन हामी त्यो भन्दैनौँ। हामीले हिजो जो संविधान बनाएका थियौँ त्यो लोकतान्त्रिक बहुदल बादमा भयो। तपाईँहरू विरोध गर्नुहुन्छ नि त, होइन? हिजो रेशम चौधरीलाई शपथ ल्याउने बित्तिकै कङ्ग्रेसले त्यत्रो कडा रूपमा चाहिँ एउटा विज्ञप्ति जारी गर्यो, गर्छ बगाइदा गर्छ। किन भन्दा, हामीले दीपक मनानियालाई के गर्छ, रेशम चौधरीलाई के गर्छ, हाम्रो त्यो विषय होइन। कानुन देशको के छ, कानुनको पालना गर, संविधानमा के लेखिएको छ संविधानको पालना गर भन्ने हो हामी। जसरी तपाईँहरू कम्युनिस्टलाई अहिले चाहिँ प्रश्न सोधिराख्नु भएको छ नि, यो देशमा लामो शासन व्यवस्था बागडोर सम्हालेको कङ्ग्रेसले जनताले प्रश्न सोध्यो भने के जवाब दिनुहुन्छ? हामी जवाब दिन्छौँ, के गर्नु, हामी जवाब दिन्छौँ। तपाईँ कुनै सडकमा हिँड्ने कसै नेपालीले पनि यदि काङ्ग्रेसले सोधेका कुरा, गल्ती गरेका कुरा छ भने गल्ती स्वीकार गर्छौँ, गल्ती गरे। हाम्रो कमजोरी के हो काङ्ग्रेसको, तपाईँलाई भनिदिउँ। हाम्रो कमजोरी के हो भने, हामीले यति उत्पादन गऱ्यौँ देशमा, त्यो उत्पादन बजारमा बिक्री भएको छ, तर जनताले पनि बुझेका छन् कि उत्पादन बिक्री गर्ने, जनताले बुझे तपाईँहरूले भोटै दिन्थ्यो होला नि त, पहिलो पार्टी बनाइदिन्थ्यो तपाईँलाई भने नि। यो देशमा संविधान जारी गर्ने पार्टीलाई किन पहिलो बनाएन उसो भए? सुन्नु न, एक एक कालखण्ड भनिहालेँ नि। अब अहिले हामी पछाडि भएको बेला, 70 हामीले चुनाव जित्यौँ, 64 हार्यौँ, 70 संविधान जारी गऱ्यौँ, 56 जित्यौँ, देशको शान्ति प्रक्रिया हात हतियार हामीले क्यान्टोनमेन्टमा ल्याएर संविधान सभा जारी गऱ्यौँ। अब यसपछिको के हुनसक्छ, यो देशका कम्युनिस्टहरूले अब बुझ्नुपर्छ कि यसपछिको काङ्ग्रेसको कदमले सायद सबै कम्युनिस्ट पार्टीहरूले आफ्ना चाहिने ब्यानरहरू जसरी एक कम्युनिस्ट एकभित्र गइराखेका हुनाले उनीहरूले पनि हामी अब प्रजातन्त्रवादी भन्छौँ, अब हामीलाई प्रजातन्त्रभन्दा अब संसारको लहर कहाँ छ मलाई भनिदिनुहोस्, कति देशमा कम्युनिस्ट छ मलाई भनिदिनुहोस्, कति देशमा सेनाको अधिकार छ? तपाईँको घुमाउरो भाषामा कङ्ग्रेस अबको चुनावमा पहिलो पार्टी बन्छ भन्नु 100% कछुवाको गतिमा हिँडेको कङ्ग्रेस पहिलो पार्टी बन्छ? कहिले, जहिले पनि कछुवा गति हो,
51 सालमा हारेको होइन, जमाना परिवर्तन भएको, राजनीति र अहिले गर्नु फरक छ, जनतामा चेतना आएको छ, धेरै दिन नजाऊ रमेशजी, बोलीमा विश्वास गर्दैन नि जनता, होइन गर्नुपर्छ, बोल्नुहुन्छ त्यो विश्वास गर्दै गर्नुपर्छ, तपाईँहरूको मिडियाहरूको व्यवहार अनुसार जनताले विश्वास, हाम्रो व्यवहार के व्यक्तिगत व्यवहारले हुँदैन, काङ्ग्रेसको व्यवहार हो, पार्टीको व्यवहार हो, एजेन्डा हो, पार्टीको जनतालाई कति फाइदा पुग्यो, आज कम्युनिस्टलाई भोलि हुनसक्छ तपाईँलाई पहिलो पार्टी बनाउन सक्छ, र अब बोलीमा राजनीति गर्ने बेला छैन, होइन बोलीले गर्दैन, हामी कामले गर्छौँ, बोली किन गर्ने, अहिले तपाईँले हेर्नु होला, अब अहिले जुन हाम्रो विधान संशोधन भएको छ, अब एमालेको विधान संशोधन हुँदा सेम नेपाली काङ्ग्रेसको विधान समाजवादको यो कष्टलहरू उनीहरूले राख्छ तपाईँहरूले राख्नुहोस्, किन भन्दा अघि बढ्ने जेठो दाईका पछाडि परिवार चल्छ, हामी यो भन्दैन कम्युनिस्टहरूलाई देशमा राज्य नगर, कम्युनिस्ट भाइ तपाईँहरू दाई हो, कम्युनिस्ट भाइ होइन, उहाँहरूले सिकिराख्नु भएको छ, हामीसित सिक्दै जानुहोस्, नेपाल अहिलेको राजनीति नेपाली कङ्ग्रेससँग कम्युनिस्ट सिक्दैछ जहिले होइन विगत कालदेखि सिक्दैछ, सिकिराखेको छ, हामी त्यसका लागि पनि वेलकम छौँ, तर तपाईँहरूको र उहाँको त सिद्धान्तै मिल्दैन नि, कसरी सिक्छन्, अब सिद्धान्त नमिल्ने होला त संविधान जारी भएन, त सिद्धान्त नमिल्ने मान्छे आउनु पऱ्यो नि त, कसरी आउने त, कसरी यो देशको आर्थिक स्थिति बढाउने, अहिले तपाईँले हेर्नुहोस् $2500 दिन्थ्यो एउटा विदेशी जाँदा $1500 झाड्यो, किन झाड्यो, त्यो सरकारमा बस्दाखेरि आउँदैन यी डाटाहरू, आउँछन् विगत 10 वर्षको डाटा हेर्नुहोस्, सुरुवातदेखि अहिलेसम्मको नेपालमा सञ्चित विदेशी मुद्राको अवस्था तपाईँले त्यो डाटाबाट थाहा पाइहाल्नुहुन्छ, कङ्ग्रेसले तान्न सकेन नि त, विदेशमा मुद्रा छ भने त निकाल्नु पऱ्यो नि, कालोधनको कुरामा खोइ सशक्त एक्सन लिएको कङ्ग्रेस, अब भर्खर हामीले अस्ति पत्रिकामा निस्केको छ कालोधनको बारेमा, अब हाम्रो अस्ति पत्रिकामा निस्क्यो तर कङ्ग्रेस सरकारको पालामा कति जन धन राजनीति कारवाही गर्नुभयो, राजनीतिक व्यक्तिका धन अहिले गरे नि त सर्वोच्च अदालतले अस्तिको प्रेसरमा गर्दा सुमार्गीको पैसा फिर्ता ल्या भने नि त, राजनीतिक स्थितिमा आर्थिक ज्ञानमा पढ्नुपर्छ, पहिला आर्थिक ज्ञानको बेलामै हामीले विरोध गरेका थियौँ, आर्थिक ज्ञानको दफामा भएको व्यवस्था राम्रो छैन, यो दफाले कालोधन ल्याउँछ भनिहाल्छ, हामीसित मनिटरिङ पोलिसी लागेका छन्, तर जसले कर तिरेको छैन त्यो व्यक्ति यहाँ अरबपति छ, धेरै चाहिँ कर तिर्ने 100 रुपियाँ सम्पत्ति 1000 रुपियाँको बेहेको व्यक्तिलाई हामीले मनी लन्ड्रिङ लागू गरेका छौँ, सम्पत्ति शुद्धिकरण आइसकेको छ, अहिले चुपचाप लागेर बस्ला, भोलि नेपाली काङ्ग्रेस सरकार आउँदा चाहे त्यो काङ्ग्रेसको नेताको घरमा पैसा होस् चाहे जुनसुकै व्यापारीको घरमा पैसा होस् तान्ने काम त भयो, आज हेर्नुहोस् न 13 अरबमा 8 खरब ट्याक्स आउँछ, कसले ल्याएको, यो कम्युनिस्टले ल्यायो, जनता माझमा आउनु पऱ्यो नि हेमजी, जनताको माझमा आएर जनता तपाईँको गाउँठाउँमा गिट्टी कुट्ने जनताको जीवनस्तर परिवर्तन हुनु परेन, एकदम समाजवाद एउटा नेताको लागि लाग्नु हुने, समाजवाद जनताको पक्षमा लागू हुनु, गिट्टी कुट्नेको परिवर्तन, जनताको घरमा समाजवाद आउनु पर्छ, गिट्टी कुट्नेको परिवर्तन भइसक्यो, नेताको ओठमा समाजवाद छ रमेशजी, जनताको पक्षमा समाजवाद, तपाईँलाई मेरो एउटा अनुरोध छ, तपाईँ कमसे कम के भनिदिनुहोस् भने यो देशमा 46 सालदेखि आजसम्म देशको भएको पूर्वाधारदेखि लिएर देशको सोर्स के छ, मैले 46 साल मात्रै भने 2003 सालबाटै तपाईँलाई भन्दैछु, 3 सालबाट त 3 होइन 3 साल कङ्ग्रेसको स्थापना पछि के तपाईँहरूसँग बहस गर्दैछु, 3 सालमा हामी 17 साल पछिको व्यवस्था त 46मा आयो नि, 17 सालमा किन 17 सालको व्यवस्था गर्यो, दुई तिहाई थियो त, क्रान्ति गर्नुभयो, क्रान्ति अझ पनि क्रान्ति गर्छु, तर शान्तिपूर्ण आन्दोलन गर्नुभयो, हिंसा विरुद्ध क्रान्ति गर्छु, हामी हिंसावाला क्रान्ति गर्दैन, हामी गान्धीवादी क्रान्ति गर्छौँ, आज पनि क्रान्ति गर्छु, गान्धीवादी क्रान्ति गर्छु, तपाईँलाई मैले इक्जाम्पल दिएँ, प्लेन हाइजेक भयो, एकजना मान्छे मऱ्यो, मरेन, बन्दुक उठायौँ कसैको घरमा, हामीले बन्दुक हान्यौँ, हानेनौँ, हामीले दरबारका किल्लामा बन्दुक हान्यौँ, त्यो बेलाको काङ्ग्रेस होइन, हाम्रो आवाज आकाशमा छ, आज त्यही ब्याज हो तपाईँहरूले खाने, त्यो ब्याज होइन, अहिलेको कङ्ग्रेस त्यो त्यसलाई परिवर्तन गरेर अहिलेको आन्दोलन गर्ने टुक्रा टुक्रामा विभाजित छ, महासमिति बैठकमा थोरै नाटक देखाइए पनि तर अहिले पनि गुट गुटमा विभाजित छ, हेर्नुहोस् यो ठुलो पार्टी हो, गुटमा विभाजित कङ्ग्रेसले क्रान्ति गर्छ भनेर पत्याउँछन् भनेर, हेर्नुहोस् गुट विभाजित भनेको इन्टरनल कम्पिटिसन हो, त्यसलाई तपाईँ आन्तरिक बहु के अरे चाहिँ प्रतिस्पर्धा भनेर सोच्नु पऱ्यो, गुटमा विभाजित कङ्ग्रेसले क्रान्ति गर्न सक्छ, होइन गुटमा क्रान्ति गर्दा गुट हुँदैन, क्रान्ति गर्दा गुट हुँदैन, तपाईँ हेर्नुहोस् गणेश मानजीको चाहिँ नेतृत्वमा भएको आन्दोलनमा कम्युनिस्टहरू पछाडि आएर बसेका हुन्, तर हाम्रा पार्टीभित्र थियो कतिपय मानिसको, होइन यी कम्युनिस्ट आन्दोलन गर्नेवाला होइनन्, यिनीहरूलाई नल्याउँ भन्दा पनि ल अब देशको चाहिँ जो परिवर्तनका लागि सबै एक हुनु पऱ्यो भने, तपाईँ कुरा गर्नुहुन्छ गुटका कुरा, गुटको प्रतिस्पर्धा आन्तरिक हो, भोलि आन्दोलनमा उत्रिनु भने को काङ्ग्रेस घरबाट निस्किँदैन, यदि कोही काङ्ग्रेस बिपी कोइराला राजासँग झुकेका होइनन् नि, झुकेनन् न डराए, न बिपी कोइराला मात्र झुकेनन्, न झुके न डराए, उनका बुवा पनि झुकेनन्, तपाईँहरू कम्युनिस्ट सरकारसँग लड्न सक्नु भएको छैन, होइन लड्ने भनेको कि हामीले हतियार लिएर लड्ने, जनता माझमा एउटा घेर्न सक्नु पर्थ्यो नि, आफै हेर्नुहोस्
कसैले आफै नङ्गा नाच्यो मैदान नाच्छ भने हामीले नाच्न दिने हो, नाचिरहेछन्, आवेशमा राजनीति गरिरहेछन्, भ्रष्टाचार बढाएछ, खोइ कङ्ग्रेसको कार्य हेर्नुहोस् न त, लोकल लेभलमा खोइ भने कार्यक्रम, यहीँकै कुरा गर्दैछु तपाईँ, अब म केन्द्रको कुरा गर्दै छैन, यहाँ पनि त महसुस हुनु पर्यो, अब लोकल लेभलको भ्रष्टाचार कसरी बढेको छ, निकायमा भ्रष्टाचार भयो कङ्ग्रेस चाहिँ कराउँछन्, तर खोइ त एक्सन कार्यक्रम खोइ प्लान खोइ कार्य हो, हो ठिक, तपाईँ यतातर्फ ठिक भन्नुभएको छ, तपाईँले पार्टीलाई एउटा घचघच्याउनु भएको छ कि तपाईँहरूले महँगी बढेको छ, महँगीका बारेमा स्थानीय रूपमा कार्यक्रम गर्नु भएन, स्थानीय रूपमा जनतालाई भन्नु भएन, अर्को ठाउँ यस्तो भन्नु भएन भनेर, आजको अवस्था के हो देशमा, तपाईँ हेर्नुहोस् भेनेजुएलामा 50 लाख रुपियाँ किलो गोलभेडा छ, किन भयो त्यो अवस्था, भोलि नेपालमा आयो भने आखिर सम्हाल्ने कसले हो, यो देशको सबभन्दा जेठो पार्टी, देशको जिम्मेवार पार्टी, प्रजातन्त्र पार्टी नेपाली काङ्ग्रेसले नसम्हालेर कसैले सम्हाल्न सक्दैन, नेपाली काङ्ग्रेसका कालखण्डमा राणादेखि लिएर राजासम्मले एक ठाउँमा गएर बस्नु पऱ्यो, भोलि गएर यिनीहरूले पनि सोच्नुपर्छ, यदि यस्तै किसिमको देशमा क्रान्ति मचाएर यो देशलाई कङ्गाल बनाउने स्थिति आयो भने उहाँहरूले पनि आफ्नो चाहिँ बाटो सोझाए हुन्छ, एक ठाउँमा गएर बस्नुपर्छ, र भोलि तपाईँहरू सबैले मिडियाका साथीहरूले हेर्दा ऊ त्यो कम्युनिस्ट गयो भनेर यसरी उङ्लाले देखाउने अवस्था नआओस्, हामी अझ पनि सचेत गर्न चाहन्छौँ, राजनीति गर्ने प्राणी सबै राजनीति गर्ने हो, तपाईँ पनि आउनुहोस् राजनीति गर्नुहोस्, जनताले दुई तिहाई सरकार दिएको छ, सरकारमा राजनीति गर्नुहोस्, तर देशको संविधान बमोजिम देशलाई कसरी अगाडि बढाउने भन्ने हिसाबले बढ्नुहोस्, आज हेर्नुहोस् के छ, उहाँहरूले 2 वर्ष भयो, आज म सत्ताको भए तपाईँ मलाई अहिले भन्नुहुन्थ्यो एमजी तपाईँ सत्तामा जानुभएको छ, तपाईँले यो कुरा गरेन ऊ कुरा गरेन, ल्याउनु न यसै क्षेत्रबाट जित्नुभएका सभासदलाई, प्रतिनिधि सभा सदस्यलाई मेरो अगाडि राख्नुहोस्, कार्यक्रममा क्रिस्टल कुरा गराउनुहोस्, ककस गराउनुहोस्, अनि हामी भन्छौँ उनले जवाब दिनु पऱ्यो, हामी त्यसरी तयार छौँ, हामी जनताका माझमा गइरहेको छौँ, अहिले घर दैलोमा गएको छौँ, महासमिति भएको छ, अब प्रदेशको अधिवेशन हुँदैछ हाम्रो, प्रशिक्षण भयो होइन, भयो हिजो सिकायो प्रशिक्षणमा चाहिँ, होइन प्रशिक्षणमा सिकाउने एजेन्डा त आयो होला नि, मूल मन्त्र चाहिँ नै, धेरै एजेन्डा आए, धेरै एजेन्डा के भन्दा कङ्ग्रेसको दरतालले विरोध गरौँ भन्ने होइन, दरतालले विरोध भन्दा पनि जनप्रतिनिधिमा, जनप्रतिनिधिमा निर्वाचित साथीहरूका बारेमा आयो, एउटा काम गर्न सकेनन् भन्ने तपाईँको प्रशिक्षणमा कुरा उठ्यो नि त, कङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधि पनि सशक्त भूमिका खेल्न सकेनन्, होइन पार्टीको एजेन्डा बोक्न सकेनन् भन्ने प्रशिक्षण कार्यक्रममा त भयो नि छलफल चाहिँ, नै त्यस्तो चाहिँ भएन, तर के भयो भने अहिले हामीले समन्वय गराउने हो जनप्रतिनिधि र पार्टीका के अरे नेता साथीहरूका बिचमा बसेर छलफल भएर कति काम भयो भएन त्यसको मूल्याङ्कन गरेर लेखाजोखा गरेर सार्वजनिक गर्ने भन्ने एउटा निर्णय भयो। दोस्रो निर्णय राज्य शक्ति बाँडफाँडमा भएका ऐन कानुनको अनुसूची छ, संविधानको अनुसूची 5, 6, 7, 8, 9 छ, त्यो अनुसार केन्द्रले बनाउने अनुसूची एउटा छ, प्रदेशले कानुन बनाउने अनुसूची एउटा छ, नगरपालिका गाउँपालिका बनाउने कानुन के अरे अनुसूची अनुसारको बनाउनुपर्छ है, कहीँ विवाद नहोस् भनेर हाम्रा जितेका प्रतिनिधिहरूलाई वडादेखि वडाका सदस्यदेखि मेयरदेखि के अरे प्रदेशका सभासददेखि प्रतिनिधि सभाका सभासदसहितको हामीले एउटा चाहिँ जनरल मेसेज, अब पार्टीले दिने मेसेज यस्तै हो, अब यो प्रशिक्षण कार्यक्रमपछि प्रशिक्षणमा भइराखेका कुराहरू जिल्ला समन्वय जिल्लाले हामीलाई चाहिँ अब चाहिँ यसको कार्यक्रम अगाडि बढाउन जान्छौँ, हामी जान्छौँ, हामी कानमा तेल हालेर बसेका छैनौँ, होइन कम्युनिस्टको विरुद्ध होइन, राज्य सत्तामा बस्ने व्यक्ति प्रशिक्षणमा त्यो भन्नुभयो नि त, सत्तामा र कार्यकर्ताले कमजोर गरे अहिलेसम्म विरोध गर्न सकिरहेका छैनन्, जुन हिसाबमा चाहिँ कार्यकर्ता सशक्त कम्युनिस्टको विरोध गर्न लाग्नु पर्थ्यो त्यो गरेनन् भन्ने तपाईँहरूको प्रशिक्षणमा त प्रशिक्षित गर्नु पनि कार्यकर्तालाई होइन होइन होइन, त्यो तपाईँलाई कसैले गलत मेसेज पठायो, हामी तपाईँलाई के भन्दैछु भने प्रशिक्षणका कुराहरू अझ पनि तपाईँले बुझ्दा हुन्छ, हामीसित कपी नि छ सबै छ, प्रशिक्षणमा हामीले के गरेका हौँ भने नेपालको जनताले एक एक पैसा तिरेको करबाट आएको जुन ढुकुटीको पैसा छ त्यो ढुकुटीलाई सही तरिकाले प्रयोग गर्नु पऱ्यो, त्यो भएन, त्यो भइरहेको छैन, त्यो नभइराखेपछि त्यसमा कङ्ग्रेसका जनप्रतिनिधि दोषी छन् कि छैनन्, होइन होइन त्यसमा कङ्ग्रेसका जनप्रतिनिधि दोषी के हुन्छ, तपाईँले सुन्नुभएको छ हाम्रा माननीयहरूले प्रतिनिधि सभा प्रधानमन्त्री जवाब दिनुहोस् भन्दा उहाँ जवाब दिनुहुन्न, प्रधानमन्त्रीले एउटा माननीयले संसदमा गरिमा भए संसदमा मागेको जवाबको जवाब दिन सक्नुहुन्न, उहाँ किन सक्नुहुन्न भन्दा उहाँसित त्यो क्यापेबिलिटी छैन, उहाँसित त्यो क्षमतै छैन, उहाँले कसरी जसरी हो ढाकछेप, अब यो 5 वर्षमा शक्तिशाली प्रधानमन्त्री हुन् केपी ओली, एकदम शक्तिशाली द्वितीयको शक्तिशाली प्रधानमन्त्री यो देशको शक्तिशाली प्रधानमन्त्री अध्यक्ष पनि शक्तिशाली पार्टी पनि शक्तिशाली प्रधानमन्त्री, त्यसभन्दा अर्को खपिएका छन् प्रचण्डजी, उहाँ झन् शक्तिशाली, यस्तो शक्तिशालीले जुन जनतामाथि गर्नुपर्ने राज्य हो, अहिले कस्तो छ उद्योग व्यवसायको हालत खराब छ, आयातको स्थिति एकदम बढ्दो गएको छ,
निर्यात जिरो हुँदै गएको छ, उद्योगीहरू डराइरहेछन् अब नयाँ उद्योग थप्ने कि नथप्ने, त्राहीको वातावरणमा देशमा मानिस बाँचिराखेका छन्। अनि यो अवस्थामा तपाईँको अब विदेशी लगानी गर्ने भने आजसम्म मैले नदेखेको विदेशी लगानी अब अप्पर कर्णाली र अरुण तेस्रोमा विदेशी लगानी आयो भने, अब विदेशी लगानी आएपछि डलर आउनसक्छ भन्ने आशा त हुन्छ नि त। उहाँहरूले नेपालबाटै ऋण दिनुभयो, हामीलाई दुई एजेन्डा हामी अब उठाउँदैछौँ, हाम्रो केन्द्रीय कमिटीमा छलफल भइरहेछ, 10 गते केन्द्रीय कमिटी बस्छ। फोरेन इन्भेस्टमेन्ट विदेशी रुपियाँ नआएर यहाँकै ब्याङ्कलाई चाहिँ बाट ऋण लिएर जसले यहाँ लगानी गरेको छ त्यसका लागि खबरदारी अब सुरु हुन्छ। रमेशजी, हामी कछुवा गतिमा छौँ तपाईँले भनेको शब्द, तर हाम्रो कछुवा गतिको हिँड्ने तागत र कछुवा गति भनेको अध्ययनशील कछुवा गति हो, शक्ति भएको कछुवा गति हो। खराएको स्पिडमा कङ्ग्रेस जाँदैन, खराएको स्पिडमा गएर बिना अध्ययनको स्पिड हामी आवेशमा आएको गति चाहिँ कम्युनिजनहरूले लिएको, हामीले लिएको होइन, हामी सहनशीलताको गति लिएर कछुवा गतिमा अगाडि बढेर देशको मा मैले भनिदिएँ तपाईँलाई अघि पनि, अझ पनि तपाईँ हेर्दै जानुहोला, म यहीँ बस्छु, तपाईँ यहीँ हुनुहुन्छ, भोलि हामी सबैलाई गर्वको विषय हो। काङ्ग्रेस जहिले जहिले हारेको छ त्यसपछिको इतिहास के हुन्छ भन्ने कुरा कसैलाई थाहा थिएन, के थाहा थियो? 51 हामी चुनाव हार्दा 56 माओवादी जङ्गल जान्छन् भनेर, 56 हामीले जित्दा शान्ति प्रक्रियामा ल्याउँछन् भन्ने थाहा थियो कसैलाई? हामीले शान्ति प्रक्रियामा ल्याउँ, अब के गर्छ काङ्ग्रेस? अब त्यही म तपाईँलाई भन्दैछु, शान्ति देश दुर्घटनामा जाँदैछ, देश दुर्घटनामा जान दिँदैन काङ्ग्रेस। काङ्ग्रेसका हरेक कार्यकर्ताहरू आफूलाई आफ्नो चाहिँ आहुति दिन तयार छ नि, अब के विप्लवले यो देशमा, मैले चुनाव होइन पार्टीले हारेको, मैले चुनाव हारेको होइन पार्टीले हारेको, तपाईँ कङ्ग्रेसै हो, तपाईँसँग कङ्ग्रेसै भएर कुरा गर्दैछु। त्यो कङ्ग्रेस पार्टी चुनाव हारे त के भयो, चुनाव मैले भन्दैछु त, चुनावको 64 चुनाव हार्यौँ त हामीले, आहा दुई तिहाई बहुमत जस्तै आएको होइन, किन संविधान जारी गर्न सकेन? आखिरी 70 काङ्ग्रेसले संविधान जारी गर्नु पऱ्यो। 74 चुनाव हार्यौँ, अबको 78 यो देशको कस्तो काया परिवर्तन हुने हो, राजनीतिक परिवर्तन हुने हो कि देशको परिवर्तन हुने हो कि देश कुन भूगोलमा हिँड्ने हो, देशको आर्थिक गति कस्तो हुने हो भन्ने कुरा हामी जब चुनावको मार्ग एजेन्डा तयार भएर आउँछ, देश त विकासको गतिमा अगाडि बढ्यो भने प्रधानमन्त्री बोलिराख्नु भएको छ, अब तपाईँले डेटा माग्नुहोस् प्रधानमन्त्रीका पक्षधरहरूलाई के विकासमा रेल चलाउने कुरा भइरहेको छ, अरे पानी जहाज पनि ल्याउँदै हुनुहुन्छ, जुस देशमा समुद्र छैन पानी जहाज आउँदै हुनुहुन्छ, कर्णालीबाट पानी जहाज आएर सिधा यो लम्कीको चाहिँ जो यो ठुलो रो हाइवे रोडबाट चाहिँ महेन्द्रनगर जाँदैछ, रेल पानी जहाज ल्याउने कुरा, अब रेल ल्याउनु परेन, एउटा प्लेन ल्याउँदा वाइड बडी प्लेन ल्याउँदा नेपालको स्ट्रक्चर बोइङको थियो, एयरबस ल्यायो, त्यो पाइलट त छैन, त्यो रेल चढाउने पाइलट कहाँबाट ल्याउने? यो रेल र पानी जहाजको कुरा कङ्ग्रेसलाई मन पर्दैन होइन? होइन काङ्ग्रेसलाई, तपाईँ कसैले ऊ त्यो चन्द्रमा अहिले सूर्य लागिरहेछ घाम दिइरहेछ एकछिन भाइ त्यो बादल हटा त भनेर त्यो सूर्यको बादल हटाएर घाम टल्कन सक्छ, रेल ल्याउन सकिँदैन, असम्भव नै, रेल ल्याउनु सम्भव कुरा होइन, ल्याउन सकिन्छ, त्यसको लागि पूर्वाधार तयार गर्नु पऱ्यो। तपाईँलाई भनिदिउँ म, कर्णाली प्रोजेक्ट लागू हुँदाखेरि रुड्कीमा भारत सरकार र नेपाल सरकारको बिचमा सहमति भयो, कर्णाली प्रोजेक्ट कसरी चलाउने भन्दा पहिला इन्जिनियर उत्पादन गऱ्यौँ भने, रुड्कीबाट 40 इन्जिनियर एक वर्षको के अरे एक सिप एक टर्मको 40 गर्ने गरेर 200 इन्जिनियर उत्पादन गऱ्यौँ, कर्णाली प्रोजेक्ट आउन सकेन तर इन्जिनियर अहिले यही देशभित्र छन्। रेल ल्याउनको लागि रेलको अध्ययन गर्नु परेको, लगानी कति हुन्छ? 13 खरबको राजस्व, 13 खरबको बजेट छ अहिले, जसमध्ये आज 3 प्रदेश छ, 3 सरकार छन्, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार, त्यो सबैलाई हिजो हेर्नुहोस्, एउटा देश सिङ्गल भएको बेला र सङ्घीयमा आएको अवस्थामा अहिलेको बजेट बाँडफाँड र अहिलेको बजेट खर्चको हिसाब तपाईँ हेर्दै जानुहोस् कसरी हुन्छ, अनि अब त्यसलाई रेल ल्याउनका लागि रेल ल्याउन सकिँदैन भन्ने बुझाइ हो कङ्ग्रेसको, रेल ल्याउन सकिन्छ, विरोध हो कि बुझाइ हो खास? होइन विरोध, विरोध र बुझाइ फरक होइन, विरोध र बुझाइ फरक हो, तपाईँले भनेको यथार्थ हो, हाम्रो विरोध रेल ल्याउन सकिँदैन, जयनारायणमा रेल चलेको छ, कतिजना ड्राइभर छन् पहिला हेर्नुहोस् कहाँको छन् ड्राइभर, रेल ल्याउनका लागि अध्ययन हुनु पऱ्यो र पहिलो कुरा ढुकुटीमा पैसा हुनु पऱ्यो, रेल ल्याउने कसरी? तपाईँको 6 डलर सञ्चित छैन, 6 आयात बन्द भयो भने के हुने हुन्? सिमेन्ट उत्पादन हुने हो कि होइन? डन्डी उत्पादन हुने हो कि होइन? उत्पादन मुलुकमा अहिले, अब अहिले तपाईँले चाहिँ हाम्रो यो जम्मै सालहरू होइन साँखुहरू जङ्गलले भरिएको छैन, नेपाल कति पर्सेन्ट जङ्गलले भरिएको छ? अमेरिकाको सल्लो आउँछ, मलेसियाको साल आइरहेछ, आयातमुखी सरकार बन्दै गएपछि देशको आर्थिक उन्नति हुन्छ, समृद्धि, देश समृद्धिको बाटोमा अगाडि बढ्यो भने प्रधानमन्त्रीले बोल्दा तपाईँको भनाइ के छ यसमा? अनि हामीलाई एकदम राम्रो छ, उहाँले समृद्धिको बाटोमा देश बुढाउनु पर्ने स्वागत छ, जनताले फेरि उहाँलाई चुनेर पठाउनुहोस्, काङ्ग्रेस
कागको मुखबाट रोटी झल्दा स्यालले खाला भनेर पर्खिने होइन। काङ्ग्रेस कागलाई पनि बचाउने हो र स्याललाई पनि रोटी पुर्याउने पार्टी हो। काङ्ग्रेसको कागले पनि खाओ, स्यालले पनि झडेर तँलाई इन्तजार गर्नुपर्ने, तिमी पनि खाऊ भन्ने पार्टी हो। त्यस कारणले हामीलाई चाहिँ तर देश र भएको संविधान, जारी गरेको संविधान र देशलाई चाहिँ सही रूपमा हाँक्नुपर्छ भन्ने हाम्रो। जति गल्ती गर्दै जान्छन् ती गल्ती हामी उठाउँदै जान्छौँ, ती गल्तीको पछाडि हाम्रो विरोध रहिरहन्छ। अब विरोधको कुरा पार्लियामेन्टमा ल मलाई फलानुले तपाईँले यो चिजमा प्रधानमन्त्री यसरी बोल्नुभयो, भ्रष्टाचार गर्नुभयो, जवाब दिनुहोस् भन्दा प्रधानमन्त्री जवाब दिँदैन भनेर सभामुख भन्नुहुन्छ। यो संविधानले नेपालको इतिहास कायम गरेन? यदि यो संविधान जारी नगरेको भए विद्या भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो? यदि यो संविधान जारी गरेन भने, यो संविधान बनाएको भने महिला उपसभामुख सभामुख हुनुहुन्थ्यो? ल देखाइदिनु आजसम्म को भएको छ। काङ्ग्रेसको देन हो, काङ्ग्रेसको देन हो, अरू पार्टीको भूमिका छैन, कसैको पार्टीको भूमिका छैन, नेपाली कङ्ग्रेस मात्रै हो, सिङ्गल नेपाली काङ्ग्रेसको, कसै पार्टीको भूमिका छैन। यदि कसै पार्टीले भूमिका छ भने त्यो उसले चाहिँ अगाडि आएर भन्नुहोस् के भूमिका छ उसको, कसैको भूमिका छैन। यो देशमा संविधान सभाको चुनाव गर्नुपर्छ भने माओवाद, तत्कालीन माओवादीको एजेन्डा गऱ्यो, संविधान सभाको चुनाव गर्छौँ भने सबै जनताले, एजेन्डा पनि थियो त्यो बेला, बिपीले ल्याएको बेला, बिचमा बिपीले ल्याएको बेला त्यो हामीले छोड्यौँ। तर हाम्रो के हो भने शान्ति प्रक्रियामा आउँदा, शान्ति प्रक्रिया हामी अहिले पनि समानुपातिक व्यवस्थालाई या उसलाई हामीले मानेका थिएनौँ संविधान सभाको कुरालाई। तर के हो त भन्दा दिन प्रतिदिन नेपाली छोरा मरिराखेका छन्, देशमा रगत बगिराखेका छ, कति आमाको कोख उजडिसक्यो, कति बहिनीको सिउँदो उजडिसक्यो। यस्तो अवस्थामा के गर्ने त गिरिजा प्रसादको आँटले, तपाईँले अहिले पनि त्यो पिक्चर हेर्नुभयो भने शान्ति प्रक्रिया भयो, शान्ति प्रक्रिया हुँदा लडाकु समायोजन गर्ने प्रक्रिया भयो, हात हतियार थन्क्याउने प्रक्रिया भयो, सारा कुरा गरिसकेपछि अहिले आएर संविधान सभा जारी के अरे चुनाव संविधान जारी भइसकेपछि जसले हजारौँ मानिसको हत्या गरेर यो देशमा म अब नयाँ गणतन्त्र क्रान्ति मचाउँछु भन्ने एउटा पार्टीभित्र फुस्स छिन्नु भयो र अहिले केपी ओलीको आङमा जानुभयो। किन जानुभयो अब यसको पछाडिको रहस्य तपाईँ भन्नुहोस्, त्यसको पछाडिको रहस्य म तपाईँलाई के झल्क बताइदिन्छु। प्रचण्ड एमालेमा जानुभएको पनि कङ्ग्रेसलाई मन परेको छैन, होइन हामीलाई मन पर्ने, तपाईँहरूसँग साथ हुँदा त मन परेको छैन, हामीसित साथ हुँदा माओवादले कङ्ग्रेसलाई साथ दिँदा ठिकै थियो। हामीलाई प्रचण्डजी उहाँ जानुभयो भनेर रुख परेको छैन, प्रचण्डजी उहाँ जाँदा हामीलाई त्यो दुःखकै विषय छैन। मेरो दुःखको विषय एउटा के हो भने प्रचण्डजी जुन पार्टीमा जान् प्रचण्डजी जाँदैछन् भन्ने हामीलाई त्यो दुःखको विषय कतै पनि छैन। हामीलाई त्योसित हामी जुन बाटोमा जाँदैनौँ त्यसमा सोध्ने किन, हामीले एकताले कङ्ग्रेस छटपटायो भन्ने आरोप छ? कहीँ छैन, कहीँ छटपटाउँदैन, कहीँ छटपट। तपाईँ भन्नुहोस् अहिले नेपालमा अब यही क्षेत्रमा हामी चुनाव हार्दा हामी छटपटाएका छौँ, छाती चौडा गरेर हिँडेका छौँ, जनताको अगाडि जान सक्छौँ, घर दैलोमा जान्छौँ, हामी अझ पनि तर्क वितर्क गर्न तयार छौँ, हरेकको हातमा मोबाइल छ, आज मोबाइलको इकोनोमी कति ठुलो बढेको छ। यो देशलाई अगाडि बढाउने कुरा र विकासलाई अगाडि बढाउने कुरामा काङ्ग्रेस गर्वका साथ अगाडि हिँड्न सक्छ, काङ्ग्रेस कहिले पनि पछाडि कसैको अगाडि झुक्दा पनि। कम्युनिस्ट सरकारको राम्रो कामको समर्थन गर्छ, राम्रो कामको समर्थन गर्छ, नराम्रो कामको कम्युनिस्टको त्यो एजेन्डालाई लिएर जो कम्युनिस्ट होस्, हामीले भनेको छौँ नि हाम्रो पालामा हामीले अख्तियार ल्यायौँ, हाम्रो पालामा द्वन्द्वकालमा सशस्त्र बनायौँ, आज सशस्त्र कति बसेको छ, हामीले गरेको भनेको मतलब जनताको सम्पत्तिको सही सदुपयोग गरेर राष्ट्रलाई कसरी अगाडि बढाउने भन्ने एजेन्डा काङ्ग्रेससित जहिले पनि छ। अब तपाईँको स्थानीय राजनीतिमा आउँ, यस तपाईँले चुनाव किन हार्नुभयो? अब जनताले भोट दिएन, हारियो, कारण त होला नि, एउटा केही कारण छैन, जनताले भोट दियो, हारियो। जनता माझमा तपाईँ भिज्न सक्नु भएन? सकेन, म जनताको माझमा भिजेन, जनताले हेमरावललाई चिनेन, हेमरावल को हो भनेर बुझ्न सकेन, अनि जनताले जसलाई चिनेको थियो, जसलाई भोट दिएको थियो, जित्यो गयो। त्यतिमा उत्तर हुन्छ? त्यतिमा उत्तर हो, मेरो त्यति उत्तर हो, त्योभन्दा अरू केही उत्तर छैन। जनताले तपाईँलाई किन चिनेन, किन राजनीति गर्न सक्नु भएन? सकेन, त्यो मेरो तपाईँ किन भिन्न सक्नु भएन? म एक मेरो व्यक्तिगत कमजोरी होला त्यो, मैले जनताको घर दैलो जान सकेन, जनतासित मैले म यसरी आएको छु मलाई भोट दिनुहोस् भनेर म घर दैलो पुग्नु पनि नसकेँ होला, या जनताले हेमरावलको हो भनेर चिन्न नसकेको होला। स्थानीय भन्दा काठमाडौँमा बढी बसेर पनि जनताले तपाईँलाई भोट दिएन? हुनसक्छ त्यो पनि, किनभने तपाईँ लोकल लेभलभन्दा राजधानीमा बढी बस्नु, हुनसक्छ त्यो पनि होला। त्यसरी राजनीति हुँदैन नि, त्यसरी हुँदैन, त्यो पक्कै कुरा। मैले जनता माझमा आउनु पऱ्यो नि, जनताको माझमा आउने, जनताको घर दैलोमा जाने, त्यो म तयार गर्छु। काठमाडौँमा बसेर जनता माझमा दिलमा बस्न सकिँदैन भन्ने कुरा ठम्मै गर्नुभयो? काठमाडौँ बसेर पनि मैले यो क्षेत्रको लागि केही गरेको होला, तर जनताले बुझेन हो, तर जसले बुझेको छ त्यो मात्रै बुझेको छ। घरमा बस्न जानुपर्छ भन्ने नेताको जनताको बुझाइ छ? बुझाइ छ, एकदम पक्का कुरा हो। तपाईँ सुविधाभोगी भएर काठमाडौँ बस्न पाउनुहुन्न नि कङ्ग्रेसको नेता भएर? सुविधाभोगीको लागि म राजनीति गर्न आएकै होइन रमेशी, यदि म सन्त मुनिको राजनीति गर्न आएको व्यक्ति हुँ, मैले आफ्ना आफ्नो दायित्वहरू सम्पूर्ण पुरा गरिसकेँ,
म यहाँ अहिले बसिराखेका छु, मेरो परिवार घर परिवार छोरा छोरी सब मेरो काठमाडौँको घरद्वार मलाई मतलब जनतामा बस्नुहोस् न त, त्यही त म अहिले यहाँ राजनीति म अहिले यहाँ राजनीति गर्न आएको म यहीँ बस्छु अहिले म राजनीति गर्न आएको अलिकता भनिदिउँ रमेशजी, म कुनै असहाय व्यक्तिको घरमा गएर त्यसको केही सार म सबै कसैको चाहिँ एडप्टै गरिहाल्छु, त्यो परिवारलाई आफूलाई सिकाइहाल्छु, त्यसलाई रातोरात अरबपति करोडपति बनाउँछु भन्ने होइन, तर म ती व्यक्तिहरूलाई कसैलाई रोजगार लगाउन सकेला, कसैको औषधि मूल्य गर्न सकेला, म अहिले यहाँ बस्दै गर्दाखेरि यो क्षेत्रमा सबभन्दा ठुलो समस्या के हो भन्दा बेरोजगारीको, बेरोजगारी केटाहरू पढे लेखेका छन् अल्लाहले केटाहरूलाई सही बाटोमा ल्याउने, म गार्जेनसिप लिन आएको यहाँ, मेरो प्लेटफर्म नेपाली काङ्ग्रेसको हो। अब तपाईँ यहीँ बसेर सक्रिय राजनीति गर्नुहुन्छ फेरि काठमाडौँ जानुहुन्छ? राजनीति भन्दा पनि मेरो अहिले तपाईँ होइन, यो जनताले तपाईँलाई राखिदिएको प्रश्न हो, यो कङ्ग्रेस विरुद्धबाट आएको प्रश्न तपाईँलाई राख्दैछु म एकदम। अब म यहीँ बस्छु, जनताको माझमा बस्छु, राजदिन जनताको सेवा गर्छु। यो चुनावको सन्देश त बुझ्नु होला नि? बुझेको छु, जनता चुनावको सन्देश त्यही हो, त्योभन्दा अलावा होइन। मैले मनन गरिसकेँ त्यो कुरा, मैले सहर्ष स्वीकार गरिसकेँ मैले कि जनताको बिचमा म भिज्न सकेन या जनताले मलाई चिन्न सकेनन्, अब यो जुन कमी छ त्यो कमीलाई पूर्ति गर्छु भन्ने। मेरो अर्को चुनाव लड्नुहुन्छ? अब नेपाली काङ्ग्रेसले पत्याएर टिकट होइन, एउटा मनमा हुन्छ नि त इच्छा चाहिँ, इच्छा ठिकै छ म चाहिँ लड्दैन भन्ने होइन, तर तयारी त गर्नु पर्ला नि। लड्छु, पार्टीले पत्याएर टिकट दियो भने लड्छु, लड्छु चुनाव लड्छु 100% लड्छु। प्रदेशमा त पराजित हुनुभयो, अब सङ्घीय चुनाव लड्नुहुन्छ? सङ्घीय चुनावमा लड्ने मेरो दावा रहन्छ, सङ्घीयका लागि अहिले पनि मेरो दावा थियो। अब तर तपाईँले पाउनु भएन? पाएन, विगतको वर्षमा तपाईँले पाउनु भएन, झन्डै झन्डै तपाईँले चाहिँ टिकट पाएको अवस्था थियो। थियो, अब पाएन त्यो त पार्टीको कुरा हो, पाएन ठिकै छ, नपाए पनि मलाई केही त्यस्तो म सन्तुष्ट। कङ्ग्रेसका हरेक नेतासँग इन्टरभ्यू लिँदाखेरि जसले योगदान पुर्यायो टिकट दिएन भन्छन्, योगदान पुर्याउने व्यक्तिलाई अनि योगदान पुर्याउने नपुर्याउनेको परिभाषा के हो? सङ्गठन बनाउनु पर्यो, जनतामाझमा जानु पर्यो। पुर्याउने नपुर्याउनेको परिभाषा के हो भन्नु न मलाई? जनतामाझमा जानु पर्यो हो, जनतामाझमा जनताका कामहरू दुःख सुखमा साथ दिनु पर्यो। अब मलाई लाग्छ मेरो तथ्याङ्क मेरो मूल्याङ्कन अनुसार तपाईँले अघि सोधेको प्रश्न मैले असाध्यै राम्रोसित बुझ्दा म जनताका माझमा राम्रैसित नभिज्न सकेको हो भन्ने कुरा मैले मनन गरिसकेको छु। अहिले लोकल राजनीतिमा कैलाल क्षेत्र नम्बर दुईको राजनीतिमा तपाईँ कमल शाहको खेमामा कि मोहनसिंह राठौरको खेमामा? म कसैको खेमामा छैन, म काङ्ग्रेसको खेमा। तपाईँ अहिले मोहनसिंह राठौरको खेमामा हुनुहुन्छ? होइन, अब हेर्नुहोस् यो अहिले खेमा हुँदैन, खेमा जति बेला अधिवेशन होला। विवादित छ नि अहिले चाहिँ? अब विवादित छ, तपाईँले अहिले चाहिँ मोहनसिंह राठौरलाई सपोर्ट गर्नुहुन्छ? मोहनसिंह राठौरलाई नेपाली काङ्ग्रेसले नेता भनेर पत्याएर दिइसकेपछि त मोहनसिंह राठौर त नेता त भयो त। मोहनसिंह राठौरलाई अब एउटा राजनीतिक पृष्ठभूमिबाट आएको एउटा पार्टीमा रात दिन हाम्रा धेरै छन्, मोहनसिंह राठौरमा त किन, कृष्ण सुटुला पनि कम्युनिस्टबाट आउनुभयो, राणा काजी श्रेष्ठ काङ्ग्रेसबाट जानुभयो, अरुण चौधरी रहीम रावलले अहिले मोहनसिंह राठौर क्याम्पलाई बलियो पार्नु भएको छ। होइन होइन, त्यो क्याम्प मैले कसैलाई पनि पारेको छैन, मेरो भेट केन्द्र जस्तो यहाँ पनि क्याम्प चलिसक्यो? चल्दैन, यहाँ चल्दैन, यहाँ यो अधिवेशनमा यो क्याम्पको अन्त गर्नेवाला छु, केन्द्रमा जसले जे गरोस् तल अन्त गर्नेवाला छु। हिजो मैले विगतदेखि गुटमै विवादित छ नि लोकल राजनीति, चुनावमा भोगिसक्नु भएको छ। मैले प्रशिक्षणमा मैले भनेको छु, हिजो मेरो बोल्ने क्रममा प्रशिक्षणमा मैले क्वेसन सोधेको छु प्रशिक्षकलाई, केन्द्रले गुट र उपगुटको परिमार्जन अन्त तल गाउँमा ल्याएर नराख्नुहोस्, गाउँको गुट र उपगुट हुँदैन। मैले चुनावमा भोगेको छु, सबै कुरा भोगेको छु, तर सम्पूर्ण साथीहरूको लगन हो भएको हो, सम्पूर्ण गरेको हो, मैले पनि मत ल्याएकै हुँ होइन। अब यसमा कसका कमजोरी कति भए, चुनाव भनेको एउटा रणनीति हो, त्यो रणनीतिभित्र कसले के खेल्यो कस्तो खेल्यो मेरा बारेमा पम्पनेट पर्चा छापिए सारा कुरा लेखिए, गर्नेले गर्दै जान्छन् होइन। तपाईँ एउटा व्यापार व्यवसायमा सफल मान्छे हो, राजनीतिमा सफल हुन सक्नु भएन? अब भएन, सफल हुँला भनेर लागिरहेको छु, हुन्छु होला। अब चुनाव जित्नेलाई सफल मानिन्छ अहिले हाम्रो बुझाइमा? मेरो बुझाइमा होइन, मेरो बुझाइमा चुनाव जित्नेलाई होइन, जनताको बिचमा आएर जनताका काम गर्ने मान्छे सफल हो भन्ने हो मेरो बुझाइमा। चुनाव जित्दैमा सफल राजनीतिज्ञ हुँदैन, चुनाव नजित्ने पनि। अहिले पार्टीमा हाम्रो महासमितिमा एउटा क्वेसन उठेको छ, मन्त्री बन्ने मान्छेले चुनाव लड्नुपर्छ, पार्टीको सभापति बन्ने मान्छेले चुनाव लड्नु हुँदैन, पार्टीको सङ्गठन गर्नुपर्छ भन्ने निकै बहस चलेको छ एक दिनभरि। हामी अहिले पनि चाहन्छौँ, यदि भोलि मलाई चोइस गर त मन्त्री बन्नको लागि चाहिँ चुनाव लड्छस् या सङ्गठनको लागि पार्टीको सङ्गठन लाग्छस् भने म पार्टी चुन्छु, सङ्गठन मलाई चाहिँदैन। तपाईँलाई मन्त्री? मलाई मन्त्री चाहिँदैन, सङ्गठन चुन्छु, सङ्गठनभित्र गाउँगाउँमा सबैको सेवा गरेर पार्टी सङ्गठन बलियो बनाउन लाग्छु। यो पनि बहसको विषय उठेको छ र आज नेपाली काङ्ग्रेसमा उठेको बहस आउने दिनहरूमा त्यो बहस कुनै न कुनै दिन कार्यान्वयन हुन्छ। अहिले हामीले उठाएका छौँ, शेरबार देउबा पार्टी सभापतिजीले पनि डन्डेलधुराको वडामा आएर लड्नुपर्छ भनेको छु,
सोध्दै तपाईँ चाहिँ महासमिति बन्न पाउनुहुन्न भनेको छु। हाम्रा हामी दिन प्रतिदिन समय अनुसार परिवर्तन हुँदै जाँदा कसरी प्रजातन्त्रलाई बलियो बनाउने, डेमोक्रेसीलाई कसरी घरदलीमा पुर्याउने भन्ने चिन्ता हो। मैले हिजो मेरो चुनावको बेलामा मैले धेरै ठाउँ बोलेको पनि छु, म यो क्षेत्रको सम्पूर्ण कुराभन्दा पनि पहिला समाजलाई परिवर्तन गर्ने, समाजलाई जागरुक गर्ने काममा लाग्ने छु भनेको छु। म जागरुकतामा मेरो बढी इन्ट्रेस्ट छ, जागरी पनि अहिले मैले धेरैलाई खुवाइसकेको होला। जनता जगाउने काममा लाग्नु पऱ्यो, जनतालाई जाग्नु पऱ्यो, सही र गलतको पहिचान गराउनु पऱ्यो जनतालाई। त्यो जनताले जागरुक गर्दै गर्दा या कसैलाई मैले जागरी खुवाउँदै गर्दा हेमरावललाई मैले काङ्ग्रेसलाई टिकट दिनु भोट दिनुपर्छ भनेर कसैले भन्छ भन्दा मलाई त्यो अर्थ होइन। तपाईँ यहाँका कम्युनिस्ट बडा नेतालाई पनि सोध्दै जानुहोस्, कम्युनिस्टका नेताहरूलाई पनि मैले जागरी खुवाएको छु, नेताका छोराहरूलाई पनि। तर त्यो मैले भनेको छैन कि उहाँ कम्युनिस्ट हो उहाँको छोरालाई खुवाउनुपर्छ भनेर। त्यो किन भन्दैन भन्दा हामीभित्र यो सिस्टमै छैन। हामीले के हो भन्दा सबैलाई जागरुक गर्न, सबैलाई रोजगार दिने हो। काङ्ग्रेस सबैलाई अगाडि, अबको कङ्ग्रेसको एजेन्डा जनता जगाउने अभियान। अब मेरो चाहिँ हिजो पनि थियो आज पनि छ। अन्तिममा केही भन्नुहुन्छ कार्यक्रमको अन्तिम? अन्तिममा आज मलाई यहाँ बोलाएर धेरै दिनपछि मेरा बारेमा मलाई पार्टीका बारेमा तपाईँले मलाई चाहिँ दुई चारवटा कुरा राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद। र म सम्पूर्ण जनताहरूलाई, अघि रमेशजीले सोधेको क्वेसन ठिकै हो, हेमरावल चुनाव हार्यो, केन्द्रमुखी भयो, यहाँ बसेन भन्ने क्वेसन पनि मेरा लागि एउटा ठुलो फिडब्याकको रूपमा या सहयोगको रूपमा या यसलाई सुझावको रूपमा रमेशजीले दिनुभएको छ। र सम्पूर्ण जनताहरूलाई म के भन्न चाहन्छु भने अहिलेको दुई तिहाई सरकार, मैले अघि तपाईँले सम्पूर्ण कुरा सुन्नुभयो होला, दुई तिहाई सरकारले जति जे गरे पनि महँगी बढेको छ, सारा कुरा भएको छ। यसका बारेमा नेपाली काङ्ग्रेसका हामी सम्पूर्ण कार्यकर्ता सिपाहीहरू तपाईँको घर दैलोमा आएर तपाईँका दुःख सुखका साथमा हामी तपाईँलाई सहयोग गर्नेछौँ भन्दै मेरो अन्तिम शब्द यही छ। फेरि पनि कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय श्रोता अनि दर्शक महानुभावहरू, आज हामीले एकजना नेपाली कङ्ग्रेसका प्रभावशाली नेता हेम रावलसँग कुराकानी गऱ्यौँ। विशेष आजको यहीँ सकिन्छ। हेरिदिनु भयो, सुनिदिनु भयो, सबैलाई धन्यवाद। रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।